उपस्थित सम्पूर्ण प्रेम सखाहरूमा ब्रह्मज्ञान प्रचार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सप्रेम प्रणाम। आज मलाई प्रेम सखा मध्ये एकले सोध्नु भएको छ ध्यानको सम्बन्धमा कि ध्यान के हो। आज म यही जिज्ञासामाथि चर्चा गर्नेछु। ध्यानको विषयमा केही महत्त्वपूर्ण कुराहरू छन् जो बुझ्न अत्यन्त आवश्यक पर्छ, किनभने ज्यादै गहिरो रूपमा बुझ्नुको अर्को नाम नै ध्यान हो। ध्यानको अर्थ हो समर्पण, ध्यानको अर्थ हो पूरै रूपमा आफूलाई परमात्माको हातमा सुम्पनु। ध्यान त्यस्तो कुनै क्रिया होइन जसलाई तपाईले गर्नुपर्छ। ध्यानको अर्थ हो केही पनि नगर्नु, उसैको हातमा छोडिदिनु जसले साँच्चै नै हामीलाई सम्हालिरहेको हुन्छ। जस्तो अगाडि नै मैले भनिसकेको थिएँ, परमात्माको अर्थ हो हामी आएको स्रोत। हामी जहाँबाट आउँछौं र फेरि उसैमा फर्केर जान्छौं। न त आउनका लागि हाम्रो कुनै हात हुन्छ, न त जान नै हाम्रो कुनै हात हुन्छ। हामीलाई थाहै नभई जानुपर्छ, अचानक, अनायास। हामी कहिले आउँछौं र कहिले फिर्ता जान्छौं पटक्कै थाहा हुनै सक्दैन, अर्थात् हुँदैन। ध्यानले फिर्ता जाने समय जनाउँछ, अर्थात् जो ध्यानमा डुब्छ, जो ध्यानमा बग्छ, जसले आफ्नो जीवनलाई ध्यानपूर्ण गर्दछ, उसले आफ्नो जाने समय जान्दछ। जब मानिस मर्छ, ऊ आफ्नो चाहना बेगर नै फर्किन बाध्य हुन्छ। उसका कैयौं यस्ता चाहनाहरू हुन्छन् जो पूरा भएकै हुँदैनन्। ध्यानले त्यो आफ्नो जाने र आउने मूल स्रोतको खोजी गर्छ, ताकि हामी जान्न सकौं कि त्यो के हो र हामी जान्न सकौं कि हामी को हौं। त्यसैले ध्यानका लागि पहिलो कुरा स्मरणमा राखौं, समर्पण। अंग्रेजीमा एउटा यस्तो शब्द छ जो सरेन्डर, अर्थात् टोटल सरेन्डर। साँचो कुरा त यो हो कि अधुरो समर्पण त हुनै सक्दैन, अर्थात् समर्पण आधा अधुरो या केही हिस्सा, केही प्रतिशत भन्ने नै हुनै सक्दैन। यस्तो हुनै सक्दैन कि आधा त हामी परमात्माको हातमा छाडौं, हुँदैन, बिल्कुल परमात्माको हातमा छाड्नु हुँदैन। छोडिन्छ भने पुरै छोड्नुपर्छ, नछोड्ने हो भने पटक्कै छोड्नु हुँदैन। फेरि अर्को एउटा शब्द छ अंग्रेजीमा, लेट गो। सबै कुरा छाड। हामीले यही क्षणका लागि मात्र भए पनि सबै कुरा छोड्न सक्यौं भने हामीलाई सबै कुरा प्राप्त हुन्छ। यदि कसैले एक क्षण मात्र पनि स्वयं भित्रबाट सबै कुरा छोड्न सक्यो भने त्यो व्यक्तिलाई सबै कुरा प्राप्त हुन्छ, त्यसको पात्रता उपलब्ध हुन्छ। पूर्ण रूपमा आफूलाई छोडिदिनुको नाम नै ध्यान हो।
जसले थोरै मात्र भए पनि आफूलाई समातिरहेको हुन्छ त्यो ध्यानमा जानै सक्दैन, किनकि आफूलाई समाइराख्नु या रोकिराख्नु आफैसम्म र छोडिदिनु या पुग्नु त्यहीँसम्म जहाँ छोडेर हामी पुगि नै हाल्छौँ। यो समर्पणको कुरा बुझ्नका लागि हामीले 3वटा साना प्रयोगहरू गर्नुपर्छ ताकि यो समर्पणको कुरा राम्ररी बुझ्न सकियोस्। समर्पणलाई पनि बुझ्नका लागि केवल बुझ्नु मात्र जरुरी छैन, गर्नु अत्यन्त जरुरी हुन्छ ताकि हामीलाई ख्याल राख्न सजिलो होस् कि के हो समर्पण। ध्यान विलीन हुने क्रिया हो, आफैलाई खोज्ने कुरा हो जसमा हाम्रो मूल स्रोत रहेको हुन्छ। जसरी कुनै बीज फुटेपछि बिस्तारै रुख बन्छ, त्यसैगरी जब कुनै मानिस टुट्ने हिम्मत ल्याउँछ भने त्यो परमात्मा बन्न पुग्छ। मनुष्य बीज हो भने परमात्मा वृक्ष हो। हामी पनि टुट्न सक्यौं भने त्यही हुन सक्छौं। जसरी कुनै एउटा नदी सागर खोज्दै जान्छ, तर यदि नदीले सागरमा जाने खोजी गरेन भने नदी पनि नदी रहिरहन सक्दैन, मात्र ऊ तलाउ बन्न सक्छ, बाँध बाँधिएको एउटा पोखरी बन्न सक्छ। किनभने सबै बहेर नै अन्ततः समुद्रमा पुगेका हुन्छन्, केवल रोकिरहेका मात्र पुग्न सकेका हुँदैनन्। पोखरी केवल सुक्न थाल्छ, सड्न थाल्छ, हराउन थाल्छ, बिलाउन थाल्छ। समुद्र जस्तो महाजीवन उसलाई प्राप्त हुनै सक्दैन। समुद्र जस्तो महाजीवन प्राप्तिका लागि त बहनु नै पर्छ। हामी सबै पोखरी सरह मात्रै त छौं, किनकि हामी सबैको त्यो जीवन सरिता परमात्मासँग भेट गर्ने समुद्रतिर बहिरहेकै छैन। त्यो केवल बहन सक्छ जुन आफूबाट विराट तर्फ लीन हुनका लागि तयार रहेको हुन्छ। जो लीन हुनका लागि डराउँछ त्यो त्यही रोकिन्छ, पर्खिन्छ, जम्छ, बहन बन्द हुन पुग्छ। जिन्दगी बहाव हो, दैनिक महान भन्दा महानतिरको यात्रा हो र विराट गन्तव्यतर्फ पुग्ने यात्रा हो। तर हामी सबै बाटोमै रोकिएका हुन्छौं। पहाडको ढुङ्गा माझ ध्यान यिनै बहावलाई फिर्ता लैजान सक्ने स्थिति उत्पन्न गर्ने आकांक्षा हो। यो बडो उल्टो कुरा जस्तो छ। वर्षात हुन्छ पहाडको टुप्पामा, तर ठूला ठूला शिखर त्यत्तिकै खाली रहन्छन्, किनकि त्यहाँ पहिले नै भरिसकेको हुन्छ र त्यहाँ ढुङ्गा माटोले पुरिसकेको हुन्छ। जहाँ भरिएको हुन्छ त्यहाँ खाली रहन्छ, जहाँ खाली हुन्छ त्यो भरिन्छ। परमात्माको वर्षा त प्रतिपल भइरहेको छ, यत्र तत्र सर्वत्र चारैतिर ऊ बर्सिरहेको छ। तर हामी आफ्नो भित्र भरिएका छौं, पहिल्यैदेखि भरिएका छौं, जन्म जन्मदेखि भरिएका छौं र त्यसकारण नै हामी परमात्माको वर्षामा खाली रहन्छौं। हामी भित्र खाली हुन सक्यौं भने मात्र परमात्माले हामीलाई भरिदिन सक्छ। जसरी भरिएको गाग्रोमा भरिन सक्दैन, गाग्रो भरिनका लागि रित्तो हुन जरुरी छ। तब मात्र हामी उसको भराइको लागि उपलब्ध हुन सक्छौं, फुलफिलमेन्टका लागि हामी उपलब्ध हुन सक्छौं। यो एकदम विपरीत जस्तो लाग्छ, तर यही नै सत्य हो। तर सही यो हो कि जुन भरिएको छ त्यो खाली रहन्छ र जुन खाली छ त्यो नै भरिन्छ। त्यसैले ध्यानको अर्थ हो खाली हुनु, एम्प्टी हुनु, बिल्कुल खाली हुनु, केही पनि बाँकी नराख्नु हो। मिट्नु, समर्पण हुनु, खाली हुनु, यी सबैको अर्थ एउटै हो।
बीजलाई फुट्नका लागि केही गर्नै पर्दैन, अंकुर बन्नका लागि बीजलाई केही गर्नै पर्दैन, फूल बन्नका लागि केही गर्नै पर्दैन, आफै हुन्छ। हामी पनि बच्चाबाट बुढो बन्छौं, त्यसको लागि केही गर्नै पर्दैन। जन्म हुन्छ, मृत्यु हुन्छ, हामीले गरेर केही हुँदैन। जीवनमा त्यस्ता धेरै कुराहरू छन् जो आफै भएका हुन्छन्, आपसे आप, अट्टो स्वतः। यदि हामीले त्यसलाई केही गर्न थाल्यौं भने केही हुनमा बाधा मात्र पुग्छ, हुने गति बिग्रन्छ। खाना खाइन्छ र त्यो स्वतः पच्छ। यदि तपाईले पचाउने प्रयास गर्नुभयो भने त्यो पच्नमा बाधा मात्र पुग्न सक्छ। जस्तो तपाई खाना खानुहुन्छ तर त्यो स्वतः पच्छ, तपाईले पचाइरहनै पर्दैन। यदि तपाईलाई खाना पचाउनु छ भनेर याद आउन थाल्यो भने उल्टै पचाउनमा बाधा पर्छ। नपत्याए तपाई कहिलेकाहीँ प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गरेर हेर्न सक्नुहुन्छ। खाना खाना साथ यसो याद राख्नुहोस् त पेटमा खाना पचिरहेछ कि पचिरहेको छैन भनेर। तपाई 24 घण्टापछि थाहा पाउनुहुनेछ खाना नपचेको कुरा। तपाईलाई अपच हुन सक्छ, तपाईको पेटमा ग्यास भरिन सक्छ, तपाईलाई डायरिया हुन सक्छ, तपाईलाई छेरपटे लाग्न सक्छ। जुन सधैँ पच्ने गर्थ्यो त्यसमा बाधा पर्न थाल्छ। कहिलेकाहीँ सुत्ने प्रयास गरेर हेर्नुहोस् त, तपाईलाई निन्द्रै आउन मुस्किल हुन्छ। निन्द्रा आउँछ, त्यसलाई ल्याउनु पर्दैन, निन्द्रा स्वतः आउँछ। यो कुरा बुझ्नु जरुरी हुन्छ कि जीवनमा यस्ता धेरै कुराहरू हुन्छन् जुन आफै भइरहेका हुन्छन्, हामीले गर्नु नै पर्दैन। यदि हामीले आफै गर्न थाल्यौं भने त्यसमा झन उल्टो बाधा पर्छ, सहयोग हुँदैन। त्यो त असहयोग हुन पुग्छ। ध्यान पनि त्यस दिशा मध्ये एक हो जहाँ हामी पुग्न सक्छौं तर हामीले आफूलाई लान सक्दैनौं, जहाँ हाम्रो विकास हुन सक्छ तर हामीले आफैलाई धक्का पुर्याएर विकास गराउन सक्दैनौं। यो कुरा राम्ररी हाम्रो मनभित्रबाट निकै स्पष्ट रूपमा प्रकट हुनु जरुरी छ कि ध्यान हाम्रो कुनै क्रिया होइन, ध्यान हाम्रो केवल समर्पण हो। तर हाम्रो भाषामा एउटा ठूलो भूल हुन जान्छ, समर्पण पनि एक क्रिया हो भनेर। वास्तवमा जिन्दगी र भाषामा केही भेद हुन्छ। बिस्तार हामी भाषामा यति गहिरिन्छौं कि जिन्दगीको केही अरू कुरा पनि छ भनेर नै हामी बिर्सन्छौं। एउटा घोडा शब्द लेखिएको छ शब्दकोशमा। एउटा जीवित घोडा बाँधिएको हुन्छ तबेलामा। यी दुईमा ठूलो भेद रहेको हुन्छ। प्रत्येक शब्दले त्यसको सच्चाई दिएको हुन्छ, त्यसको वास्तविकता दिएको हुन्छ। यदि हामीले जिन्दगीमा जे कुरा छ त्यसलाई खोज्दै हिँड्ने हो भने हामीलाई धेरै मुस्किल पर्दछ। जस्तो प्रेम गर्नु एक क्रिया हो शब्दको दुनियाँमा, तर वास्तविक जीवनमा प्रेम गरिने होइन। प्रेम त आफै हुने चीज हो, प्रेम त आफै हुन्छ। त्यहाँ त्यो क्रिया होइन, त्यो त एक घटना हो, ह्यापनिङ हो। त्यहाँ कुनै मानिस प्रेममा परेको हुन्छ, गर्नै सक्दैन प्रेम। तर तपाईसँग भनिन्छ कि फलानोलाई प्रेम गर, अनि तपाई ज्यादा भन्दा ज्यादा प्रेमको नाटक गर्न सक्नुहुन्छ, प्रेम गर्न सक्नुहुन्न।
यदि साँच्चै नै तपाईँ प्रेम गर्ने चेष्टा गर्न थाल्नुभयो भने तपाईँ आफै भित्र थाहा पाउनुहुन्छ कि भित्र त प्रेम नै छैन। चेष्टाबाट प्रेम हुँदैन, यो त असम्भव। एउटी आमाले आफ्नो छोरालाई प्रेम गर्छिन्। आमाको छोरासँग स्वतः प्रेम हुन्छ, अनि प्रेमी पनि प्रेयसीलाई प्रेम गर्दैन। प्रेम त स्वतः हुन्छ, तर भाषा अनुसार प्रेम एउटा क्रिया हो र जीवनमा प्रेम एउटा घटना हो। यस्तो ध्यान त किताबमा पढ्नेछौँ, तर ध्यानका लागि त गर्नु पर्दछ। यदि हामीले ध्यानलाई बुझ्ने कोसिस गरेमा थाहा हुन्छ कि गर्ने होइन भन्दा सजिलो लाग्न सक्छ, तर ध्यान नगर्दा झन् धेरै कठिन लाग्न सक्छ। त्यसो भए के गरिन्छ त? मुट्ठी बाँध्नु एक क्रिया हो। ध्यानका लागि आफूले केही गर्नु पर्दछ। जस्तो मुट्ठी बाँध्नु एक क्रिया हो। मुट्ठी बाँध्नका लागि आफूले केही गर्नुपर्छ। अनि म कसैसँग गएर सोधौँ कि मेरो मुट्ठी खोल्नु छ, अब म के गरौँ? बाँध्नु एक क्रिया हो भाषामा, खोल्नु पनि एक क्रिया हो भाषामा, तर जिन्दगीका तथ्यहरूमा बाँध्नु पनि एक क्रिया हो, खोल्नु चाहिँ क्रिया होइन। खोल्नका लागि केही पनि गर्नै पर्दैन, केवल म बाँध्नेछु, नत्र मुट्ठी आफै खुल्नेछ। बाँध्न हामीले आफै पर्छ, खोलिन चाहिँ आफै खुल्छ। अशान्त हुनु एउटा क्रिया हो, शान्त हुनु क्रिया होइन। अशान्त हुनका लागि हामीलाई बढी मेहनत गर्नुपर्छ, धेरै श्रम गर्नुपर्छ। अनि अशान्तमा सफल हुनका लागि बढी कुशलता हुनुपर्छ। शान्त हुनु क्रिया होइन। यदि हामीले अशान्त हुन बन्द गर्यौं भने बस शान्त भइहालिन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि अशान्ति र शान्तिमा कुनै विरोध हुँदैन। अशान्तिको अभाव नै शान्ति हो। हाम्रो जुन पकड हो गर्नुपर्ने, त्यसलाई पहिले नै बुझेर हामीले छोडिदिनुपर्छ। ध्यान हामीले गर्दैनौँ, ध्यानमा हामी हुनेछौँ। ध्यानमा हामी हुनेछौँ, केवल हुनेछौँ। हामी बहनेछौँ, पौडने होइन। पौडनु क्रिया हो, बहनु क्रिया होइन। बहनु एउटा घटना हो, त्यसमा हामीले केही पनि गर्नै पर्दैन। अनि यसमा एउटा गजबको कुरा के छ भने जिउँदो मानिस नदीमा डुब्छ अनि मरेको मानिस कहिल्यै पनि नदीमा डुबेको देखिँदैन। बरु जिउँदो मानिस पनि नदीमा डुबेको छ भने मरिसकेपछि पानी माथि उत्रिन्छ। नदीले पनि बडा गजबको काम गर्छ। जिउँदोलाई डुबाइदिन्छ अनि मुर्दालाई माथि तैराइदिन्छ। जिउँदोलाई मारिदिन्छ अनि मरेकालाई माथि माथि तैराइदिन्छ। आखिर मुर्दामा त्यस्तो कुन कला हुन्छ त्यो माथि माथि तैरिन्छ र जिउँदो चाहिँ तल तल जान्छ? मुर्दामा एउटा कला हुन्छ जुन जिउँदोसँग हुँदैन। मुर्दा पौडिन सक्दैन, ऊ पौडिन असमर्थ हुन्छ। पौडिने उपाय नै छैन मुर्दासँग। मुर्दा केवल बहन सक्छ। जो पौडिन सक्दैन त्यो नदीको माथि माथि आउँछ र जो पौडिन्छ त्यो तल तल जान्छ। कुरा त्यस्तो के होला? तैरिनमा शक्तिको खर्च हुन्छ, अर्थात् पौडिनमा शक्तिको खर्च हुन्छ। पौडिनका लागि नदीसँग लड्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ। नदीको वेगसँग विपरीत ध्रुवतिर बढ्नुपर्छ। नदी एकदम ठुलो हुन्छ। जीवनको नदी त झन विशाल हुन्छ। यदि हामी लड्न थाल्यौं भने त हामी डुब्छौं नै, मर्छौं नै, किनकि
लड्नका लागि शक्तिको खर्च हुन्छ र खेर जान्छ। मुर्दा लड्दै लड्दैन, ऊ नदीसँग एक भएको हुन्छ। ऊ भन्छ, नदी तिमी जहाँ जान्छौ म त्यहीँ जान राजी छु। डुबाउँछौ भने डुब्नका लागि राजी छु, माथि उठाउँछौ त उठ्नका लागि राजी छु। किनारमा फ्याँकिदिन्छौ त त्यही नै मेरो गन्तव्य बन्न पुग्छ। कतै मलाई जानु नै छैन। साथ लैजान्छौ भने सँगै जान पनि राजी छु, मुर्दा भन्छ। म तिमी भन्दा फरक, अलग र पृथक हुनै सक्दिन, म त तिम्रै साथमा छु, भन्छ मुर्दाले। अनि नदी अप्ठ्यारोमा पर्छ, नदी बडा मुस्किलमा पर्दछ। मुर्दालाई नदीले हटाउन सक्दैन, मुर्दालाई नदीले डुबाउन सक्दैन। मुर्दा नदी भन्दा धेरै शक्तिशाली साबित हुन पुग्छ। ऊ यति शक्तिशाली सिद्ध हुन भएको देखिन्छ कि मुर्दा डुब्दै डुब्दैन। नदीको छालले जतिसुकै डुबाउन खोजोस्, नदीको प्रवाहले जतिसुकै थिच्न खोजोस्, मुर्दा त माथि नै तैरिन्छ। मुर्दा मरेको हुन्छ अनि जिउँदो मानिस नै लड्छ। त्यसले कमजोर भएको हुन्छ जो जिउँदो हुन्छ। जिउँदोले रेजिस्ट गर्छ, विरोध गर्छ। त्यसैले ऊ हार्छ, टुट्छ, असफल हुन्छ। ध्यान गर्दा मान्छे जसरी बहने नाम हो। जुन ध्यान गरिन्छ, ध्यान मुर्दा मान्छे जसरी बग्छ त्यसै गरी बग्नुको नाम हो। हामी केही पनि गर्दैनौं, हामी जीवनको प्रवाहमा स्वयंलाई त्यही धारमा छाडिदिन्छौं। जे हुन्छ हुन्छ। यस प्रकारको स्थितिलाई बुझ्नका लागि हामी 3वटा प्रयोगहरू गर्नेछौं। यस ध्यानको उसै मेटिने स्थितिलाई बुझ्नका लागि यी 3वटा ध्यानका सिडीहरू छन्। यदि हामीले ती 3 कुराहरूलाई ठिक किसिमबाट बुझ्न सक्यौं भने ध्यान सजिलो लाग्नेछ। तर हामीलाई यी 3 कुराहरू बुझ्न गाह्रो पर्यो भने फेरि ध्यान पनि निकै मुस्किल, जटिल र कम्प्लिकेटेड लाग्न थाल्दछ। अघि एकछिन अगाडि कार्यक्रम सुरु हुनुभन्दा अघि एक मित्रले आएर मसँग भन्दै हुनुहुन्थ्यो कि यदि हामीले आफूलाई एउटा सुकेको पात सम्झिन सक्यौं भने नदीमा त्यो पात बहेझैं हामीले आफूलाई केही सोच्नै नपर्ने हुन्छ। अनि मैले उनलाई भने, राम्रो, आफूलाई मुर्दा सरह सोच। एउटा मुर्दाको लास बहिरहेछ अनि एउटा सुकेको पात र मुर्दामा कुनै फरक नै हुँदैन। हरियो पात जिउँदो हुन्छ अनि सुकेको पात मरेको हुन्छ। त्यो पनि लास हो हरियो पातको। हरियो पात लड्छ हावा लाग्दा। हावा पूर्वतिर जान्छ भने हरियो पातले भन्छ म जान्न। हावा पश्चिमतिर जान्छ अनि हरियो पातले भन्छ म आफ्नै ठाउँमा रहन्छु। सुकेको पातले भन्छ जता जानुपर्छ लैजाऊ, म राजी छु। सुकेको पातलाई हावाले पूर्वतिर लान खोज्छ, त्यो त्यतै जान्छ। पश्चिम लैजान खोजे त्यतै जान्छ, उत्तर लैजान खोजे त्यतै जान्छ, दक्षिण लैजान खोजे त्यतै जान्छ। जता हावाको वेगले लान खोज्छ ऊ त्यतै जानको लागि समर्पित हुन्छ। यसरी सुकेको पातले विरोध जनाउँदैन। ध्यान अविरोध हो,
विरोध नगर्नु हो, नन रेजिस्टेन्ट हो। जब म भन्छु बहनुस्, अनि तपाईको भित्रदेखि महसुस हुनु पर्यो कि बहनु भनेको मतलब के हो। एक पटक महसुस हुन पायो भने शब्दले पनि काम गर्न थाल्छ है। जस्तो कि तपाईसँग भनौं कि कागती, त्यति बेला तपाईले सोच्न थाल्नु भयो भने तपाईको मुखबाट पानी आउन सुरु हुन्छ। अहिले कागती त थिएन नि, तर कागतीको शब्द मात्रैले पनि तपाईको मुखमा पानी ल्याउन सक्छ। किन? किनभने कागतीको अनुभव पहिला नै छ तपाईलाई। अनि मुखबाट पानी निकाल्न सुरु हुन्छ, अनि कागती शब्द मात्रले पनि त्यो अनुभव समात्छ। शब्द मात्र पनि सार्थक हुन सक्छ यदि अनुभवमा जोडिन पायो भने। त्यसैले अब हामी 5 देखि 7 मिनेट बहने प्रयोग गर्छौं। 5 मिनेटसम्म प्रयोग गरी अनुभव गरौं कि बहने मतलब के हो भनेर। अब यतिखेर भित्रैबाट बुझौं कि बहने भनेको के हो। मुर्दा जसरी बहदै जाउँ, तर अब म भन्छु बहौं, अनि तपाई बुझ्नुहुन्छ कि म के भनिरहेको छु भनेर। अनि फेरि दोस्रो र तेस्रो 5 देखि 7 मिनेटका लागि ती प्रयोग समर्पणको भावना याद राख्नका लागि, अनि फेरि हामी चौथो प्रयोग ध्यानको गर्नेछौँ। किनकि यी 3 वटालाई बुझेपछि मात्र हामी ध्यान गर्न सक्छौं। सबभन्दा पहिले त थोरै फराक गरेर बस्नुस्, कसैले कसैलाई छुन नपाओस्। ध्यान गर्दा कोही लड्न पनि सक्छ, त्यसैले यति दूरी खाली ठाउँ चाहिँ राख्नुस् कि यदि कोही लड्छ भने पनि उसको कसैको माथि उसको शरीरले नछोओस्। अलि फैलिएर बस्नुहोस्, केही बीच-बीचमा खाली ठाउँ छोड्नुस्। सँगै बस्नुपर्ने कुनै जरुरी छैन। थोरै थोरै बीचमा खाली ठाउँ बनाइराख्नुस् ताकि आफूलाई पूर्ण रूपमा छोड्न सकियोस्। अन्यथा यही ख्याल रहिरहन सक्छ कि आफूलाई सम्हाली राख्नुपर्छ। आफूलाई सम्हाली राख्नाले ध्यानमा बाधा पर्छ। त्यसका लागि कन्जुसी नगर्नुस्। यति धेरै स्थान बाँकी छ कि सबैजना टाढा टाढा बस्न सकिन्छ, बस्नुस्। चाँडै हटिहाल्नुस्। यसका लागि प्रतीक्षा गरिरहन पर्दैन, किनकि ससाना कुराहरूबाट धेरै ठूला कुराहरूको खोजी गर्न सकिन्छ। यहाँ पल्टिँदा केही पनि फरक पर्दैन। पल्टिन पुग्ने गरी स्थान बाँकी राख्नुस्। तपाई निश्चिन्तसँग बस्न सक्ने गरी ठाउँ बनाउनुस्। लडेमा पनि कुनै नराम्रो कुरा हुँदैन, अनि अरू कुनै कुराकानी गर्ने होइन नि, आवाज निकाल्ने पनि होइन। शान्त चुपचाप रहनुस्। कसैलाई पल्टिने इच्छा छ भने पनि पल्टिहाल्नुस्। सुत्नुस्। पल्टिँदा अझ बढी सुविधा हुन सक्छ। ठाउँ प्रशस्त बाँकी छ भने पल्टिनुस्, सुत्नुस्। पहिलेदेखि नै सुत्नुस्, किनकि अनि मात्र सजिलोसँग बहन सकिन्छ। बस्दा थोरै तनाव हुन पनि सक्छ। बस्नु क्रिया हो भने पल्टिनु एक क्रिया होइन। अब पहिलो प्रयोग बहने प्रयोग। नदीमा कोही मानिस पौडिन्छ। हामी मध्ये पनि कतिपय त पौडिएका नै हौला। त्यति नभए पनि मानिस अर्को कोही मान्छे पौडिएको त हामीले देखेकै हुनुपर्छ। तब कोही मानिस पौडिन्छ भने त्यसले केही न केही त गर्छ। तर बहनु ठिक उल्टो कुरा हो पौडिनु भन्दा। एकजना मानिस बहन्छ तर पौडिदैन। आफ्नो हात गोडा रोक्छ र बहेर जान्छ। अनि नदी जता बहेर जान्छ उतै उतै बढिरहन्छ। अनि उसको आफ्नो जाने इच्छा पनि हुँदैन। पौडिने वालाको चाहिँ इच्छा हुन्छ। पौडिने वाला कतै पुग्छ। नदीले कतै बाधा पुर्यायो भने
शत्रुता हुन जान्छ यदि नदीले बाधा पुर्यायो भने चाहिँ, किनकि नदी त आफ्नो बाटो हुँदै बहेर गइरहेको हुन्छ। पौडनेवालाको आफ्नै बाटो छ भने त फरक परि नै हाल्छ। बहनुको मतलब हो नदीसँग सँगै एक हुनु हो। बहँदा नदीसँगै कुनै विरोध नै हुँदैन। नदीले जता पुर्याउँछ त्यही नै हाम्रो लक्ष्य हो अनि नदीसँग हाम्रो कुनै शत्रुता पनि रहिरहँदैन। समर्पणको पहिलो अर्थ हो यस जीवनसँगै हामी बहन सकौं, पौडने होइन। ध्यानको पहिलो सिँढी हो बहने अनुभव। त्यसो भए म जसो भन्छु त्यस्तै प्रयोग गरिहेरौँ है त, ताकि भित्र त्यसको फिलिङ, त्यसको अनुभव हुन सकोस्। आँखा बन्द गर्नुस्। बन्द गर्नुको मतलब यो होइन कि आँखालाई जबरजस्ती थिच्नुस्। आँखामाथि पूरा शक्ति लगाउनुस्। आँखा झिम्काउन छोडिदिनुस् ताकि आँखा बन्द होस्। शरीरलाई पनि छाडिदिनुस्। कुनै कडापन शरीरमा नआओस्। शरीरलाई कक्रक्क नबनाउनुस्। शरीरलाई बिल्कुल स्वतन्त्र छोडिदिनुस्, एकदम खुकुलो छोडिदिनुस्। किनकि हामी कुनै काम गर्न गइरहेकै छैनौं, हामी त केवल बहन गएका छौं। आफूलाई बिल्कुल आरामसँग स्वतन्त्र, खुल्ला, एकदम खुकुलो छाडिदिनुस्। आँखा बन्द भयो, शरीर ढिला भयो। अब एउटा सानो चित्रलाई सम्झिनुस् ताकि तपाईं त्यसलाई अनुभव गर्न सक्नुस्। र एउटा कुरा चाहिँ ध्यानमा राखिरहनुस्, जब तपाईं आँखा चिम्लनुहुन्छ, आँखाको गेडालाई अलिकति मास्तिर उठाउनुस्, आँखी भुइँतर्फ, र दुवै आँखाको नानीलाई एक ठाउँमा जोड्ने प्रयास जोड्नुस् र त्यो केन्द्रमा हेर्नुस् जहाँ दुई आँखाको माथिको आँखी भुइँको बीचमा तिलक लगाइन्छ, टीका लगाइन्छ, त्यस भागमा आँखालाई टिकाइरहनुस्। अब एउटा चित्रलाई सम्झिनुस्। त्यो चित्र पहाडको बीचबाट सूर्यको किरण चम्किरहेको छ। पहाडको बीचबाट एउटा नदी कुदिरहेको छ। आँखाको पर्दाबाट ठिक किसिमबाट हेर्नुस्। सूर्यको किरणमा पहाड चम्किरहेको छ अनि नदी तेज गतिमा कुदिरहेको छ। नदीमा उठेको लहर सूर्यको किरण सँगसँगै चम्किरहेको छ। नदी बेजोडले कराउँदैछ, कल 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 दौडिरहेको छ। नदीलाई एकदम राम्ररी हेर्नुस्। पहाडको बीच भागबाट कुदेर समुद्रतर्फ गइरहेको नदीलाई हेर्नुस्। दुई पहाड बीचबाट बगिरहेको नदी तेज धार, तीव्र गति, गहिरो नीलो पानी। नदी कुद्दै खोजी गर्दै गइरहेको छ सागरलाई। टाढा कतै अज्ञात स्थानमा सागर छ। नदी कुद्दै खोजी गर्दै गइरहेको छ। टाढाको यात्रा पूरा गर्नु जरुरी छ। पहाडको बीचबाट कल कल गर्दै बगेको नदीको लहर तेज बान छ, गहिरो पनि छ अनि त्यसको रंग नीलो छ। ज्यादै गतिमान, वेगवान, शक्तिशाली, तीव्र धारमा बगिरहेको छ। जब हामी अझ राम्ररी त्यसलाई हेर्छौं त अझ नदी बढी गतिमा कुदिरहेको देखिन्छ। त्यस नदी कुदिरहेको पनि अझ राम्ररी हेर्नुस्।
त्यसको गहिराई पनि अझ राम्ररी ध्यान दिनुस्, किनकि थोरै बेरपछि तपाईँ पनि त्यो सँगै बहनु छ। त्यसको गहिराईमा तपाईँ पनि उत्रनु छ। नदीको गहिरोपन, नदीको नीलोपन चम्किन्छ, गर्मीमा टल्किन्छ। त्यसलाई हेर्दा हेर्दै तपाईको मनमा कता कता हल्का शान्ति छाएर आउँछ। अब त्यस नदीमा तपाईँ पनि उत्रेर जानुस्, उत्रनुस्। मनको चित्रमा, मनको कल्पनामा हेर्नुस् कि तपाईँ पनि त्यस नदीमा उत्रिरहनु भएको छ। अब त्यस नदीमा आफूलाई हालिदिनुस्, सुम्पिदिनुस्, एउटा मुर्दा जस्तै गरेर। अनि फेरि डुब्ने त कुनै उपाय नै छैन। आफ्नो लासलाई त्यस नदीमा बगिरहेको हेर्नुस्। अब लास पौडिन सक्दैन। त्यसले पौडिने कोसिस नगर्नुस्। तैरने सवाल नै नगर्नुस्, अर्थात् पौडिने त कुरै नगर्नुस्। हात खुट्टा छोडिसकिएको छ, मुर्दा जस्तै बहिरहेको छ। अब पौडने होइन, बहनु छ। जस्तो एउटा सुकेको पात नदीमा बहन लाग्छ, त्यसै गरी बहन थाल्नुस्। अनि सुकेको पात कसरी तैरिन्छ र? मतलब सुकेको पात कसरी पौडिन्छ र? उसँग कुनै हात खुट्टा नै छैन। सुकेको पात सरी हुनुस् र नदीमा बहन सुरु गर्नुस्। लहरले बहाउन थाल्छ। समुद्रतर्फ नदी कुदिरहेको छ, तपाईँ पनि त्यसैसँग बहिरहनु भएको छ। नदीसँगै एक हुनुहोस्। पौडिन थाल्नुभयो भने त केही गर्नुपर्छ, त्यो समर्पण हुँदै सक्दैन। अनि बहनु भयो भने त नदीले केही गर्छ, नदीले नै केही गर्छ, त्यो समर्पण हुन जानेछ। ध्यानमा परमात्माको नदीमा तपाईले आफूलाई छाडिदिनुहोस् र बहनुहोस्। तपाईँ केही पनि नगर्नुहोस्, उसैको हातमा छोडिदिनुहोस्। जे उसले गर्छ गरोस्, जे गर्नु पर्दैन उसैले नगरोस्। जस्तो एउटा सुकेको पात नदीमा खस्छ, त्यस्तै नदीमा खस्नुस् र बहनुस्। कुनै प्रयास नगर्नुस्। नदीका लागि तपाईँ बोझ हुनुहुन्न, किनकि नदी तपाईलाई कुनै मेहनत परिरहेको छैन। नदीलाई कुनै मेहनत परिरहेको छैन, बस बहेर मात्र गइरहेको छ। ध्यानको पहिलो चरण हो बहने अनुभव गर्नु। 5 देखि 7 मिनेटसम्म बहने अनुभव गर्नुहोस्, ताकि मनको कुना कुनासम्म बहेको महसुस होस्। बहनुस् मुर्दा जस्तै गरी। कुनै सास छैन, हात खुट्टा चलाउने कुनै उपाय नै छैन, चाहेर पनि हल्लाउन सकिँदैन। अनि बहिरहेको छ लास नदीको तीव्र गति सँगसँगै। पौडिरहेको छैन, कतै जानु छैन, कतै पुग्नु छैन। लासलाई केवल नदीसँग बहनु छ। केवल बहने मात्र ध्यान राख्नुस्, पौडने होइन। हात गोडा नचलाउनुहोस्, आफूलाई पुरै छाडिदिनुहोस्। नदीले डुबाउँछ भने डुब्नुस्, फेरि उसैले उतार्छ भने उत्रिनुस्। जता लैजान्छ उतै जानुस्। तपाईको कुनै लक्ष्य छैन, तपाईँ बहनका लागि तयार हुनुहुन्छ। अब म 5 देखि 7 मिनेटसम्म चुप्प लागेर बस्छु। तपाईहरू नदीमा बहनुस्, ताकि बहेको ठिक ठिक अनुभव
याद आओस् र बहने भनेको अर्थ राम्ररी बुझियोस्। ध्यानको यो पहिलो खुड्किलो हुनेछ। यसलाई राम्ररी बुझ्नु जरुरी छ। दुई पहाडमा टल्किरहेको सूर्यको किरणमा नदी बीचबाट कुदिरहेको छ। त्यसै नदीमा तपाईं पनि बहिरहनु भएको छ अनि तपाईंलाई बहदा बहदा यति धेरै शान्तिको आभास हुन थाल्छ कि, यति स्फूर्ति आउन थाल्छ कि, यति आनन्द भित्रैदेखि आउन थाल्छ कि सबै खाले चिन्ताहरू तल भाग्छन्, सबै भागेर तल झर्छन्। किनकि सबै चिन्ताहरू पौडने नै चिन्ता हुन्। बहनेवालालाई कुनै चिन्ताको जरुरत नै पर्दैन। सबै तनावहरू हराउन थाल्छन् किनकि सबै तनावहरू पौडनाले नै उत्पन्न हुन्छन्। बहनेवालालाई कुनै तनावको जरुरत नै पर्दैन। अब म चुपचाप बस्छु। तपाईहरू आफूले आफूलाई छाडिदिनुस्, एकदम शरीरलाई ढिला छाडिदिनुस् र बहदै जानुस्। बहनुस्, छाडिदिनुस् आफैलाई। गर्मीमा चम्किरहेको पहाड छ, नदीको धार छ, चिसो हावा छ, पन्छीको स्वर, संगीत, गीत सुनिरहेको छ अनि हामी बहिरहेका छौं। नदी आफ्नो सुरमा दौडिरहेको छ। त्यसैमा परेका हामी मुर्दा जस्तै बहिरहेका छौं। छोडिदिएपछि नै सबै शान्त हुन्छ। ली राख्नाले अशान्ति हुन्छ, तनाव हुन्छ। छाडिदिनुस्। अनि के को तनाव, के को अशान्ति? नदीले डुबाउँछ भने डुब्नुस्, नदीले बगाउँछ भने बहनुस्। नदीसँग अलिकति पनि विरोध नगर्नुस्। हेर्नुस्, आफूलाई बहिरहेको हेर्नुस्। यो अनुभव राम्रोसँग गर्नुस्। बहने तरिका, ध्यानको पहिलो खुड्किलो यही हो। बहिरहनु भएको छ, बहिरहनु भएको छ, बहिरहनु भएको छ। पौडनु भएको छैन, केही गरिरहनु भएको छैन। नदीले तपाईलाई बगाइरहेको छ। तपाईले केही पनि गर्नु छैन, बस बहेर जानु छ मात्र। हेर्नुस्, मन पुरै शान्त हुनेछ। एउटा ताजापनले छाउनेछ। मन एकदम मौन भएको हुन्छ। हल्का, भारहीन, प्रफुल्लित भएको हुन्छ। मन स्वच्छ भएको हुन्छ, जस्तो आत्मासम्म नुहाएको होस्। जो जीवनको सरितामा बहन सिकेको हुन्छ, ऊ तनावबाट मुक्त हुन्छ, ऊ शान्त हुन्छ। अब बिस्तारै बिस्तारै नदीबाट बाहिर निक्लनुस्, किनारमा उत्रिनुस्। नदी अब पनि बहेर गइरहेको छ। किनारमा नजिक उभिएर केही क्षण अनुभव गर्नुस्। नदीमा बहँदा कस्तो सुख, कस्तो शान्ति, कस्तो आनन्दले भित्र भरिएको छ। किनारामा उभिएर पहिचान गर्नुस्, अनुभव गर्नुस्। बहनुभन्दा पहिलाको क्षण र बहेर आएपछिको क्षणबाट भित्र केही फरक पाउनुभयो? मन केही हल्का, शान्त र ताजा महसुस भएको हुन्छ, नयाँ भएको हुन्छ। कसरी सबै कुरा ताजा र शान्त भई बाहिर निक्लियो? अब बिस्तारै बिस्तारै आफ्नो आँखा खोल्नुहोस् र दोस्रो प्रयोगबारे बुझ्नुहोस्। पहिलो प्रयोग हो बहने। ध्यानको पहिलो प्रयोग हो बहने। दोस्रो प्रयोग हो मर्ने, मृत्यु, हराएर जाने, मेटिएर जाने, समाप्त हुने। जसरी एउटा कुनै बीज हराउँछ र फेरि त्यो अंकुर भएर निक्लन्छ, जसरी एउटा कोपिला हराएर गएपछि फूल बन्दछ,
जब केही मेटिएर जान्छ तब मात्र केही हुन पाउँछ। जब हामी मानिस पनि जब हराउँछौँ, मेटिन्छौँ, सकिन्छौँ, अनि मात्र हामी परमात्माको रूपमा स्वयंलाई पाउन सक्छौँ। जन्मको पहिलो कडी मृत्यु हो। जसले मर्न सिकेको हुँदैन वा मेटिन सिकेको हुँदैन त्यो कहिल्यै पनि त्यस विराट रूपसम्म पुग्नै सक्दैन। त्यहाँसम्म पुग्नका लागि सबै थोक दिनुपर्छ। जसले आफूलाई बचाउँछ त्यो मेटिएर जान्छ, अनि जो मेटिएर जान्छ उसले नै स्वयंलाई बचाउँछ। त्यसैले ध्यानको दोस्रो प्रयोग हो, दोस्रो सिंढी हो हराएर जानु। ध्यान हामी गर्छौं भने परमात्माले पनि केही गरेको हुन्छ। हामीले केही गर्नै पर्दैन। हामीले यति मात्र गर्नुपर्छ कि त्यसमा बाधा नपुगोस्। उसले जे गर्न चाहन्छ उसलाई त्यो गर्नका लागि सुविधा दिनुपर्छ। हामीले उसलाई गर्न दिनुपर्छ, मात्र गर्न दिनुपर्छ। हामीले आफूलाई खुल्ला छाडिदिनुपर्छ। ऊ त्यो यहाँ आउँछ र जे गर्नुपर्छ गर्छ। जस्तो सूर्य घरको बाहिर उदाएको छ तर घरभित्र अँध्यारो छ। तपाईले ढोका बन्द गर्नुभएको छ र तपाईले कसैसँग सोध्न थाल्नुभयो कि सूर्यको किरणलाई भित्र लानु छ, के गर्नु पर्ला? अनि जसले सुन्यो उसले भन्ला, तिमी खाली केही पनि नगर, केवल ढोका मात्र खोलिदेऊ ताकि सूर्य भित्र आउन सकोस्। तिमी त्यसलाई नरोक, सूर्य भित्र आइहाल्छ। तिमी ढोका बन्द नगरी खुल्ला छाडिराख। सूर्यलाई पोको पारेर त भित्र ल्याउन सकिँदैन नि। सूर्यको किरणलाई त मुठ्ठीभित्र बाँधेर घरभित्र त ल्याउन सकिँदैन नि। कुनै डिब्बामा बन्द गरेर भित्र त ल्याउन पक्कै पनि सकिँदैन। हामी केवल एउटै काम गर्न सक्छौं, केवल नकारात्मक। हामीबाट हुने काम र हामीले गर्ने चीज मात्र केवल नकारात्मक। त्यो हामी ढोका मात्र खुल्ला राख्न सक्छौं अनि सूर्य आफै आउँछ। परमात्माको अनन्त शक्तिले यति काम गर्न सक्छ कि त्यसको कुनै हिसाब किताब नै गर्न सकिँदैन। केवल हामीले बाधा पुर्याउनु चाहिँ हुँदैन। हामी बीचमा खडा भइदिनु हुँदैन। हामीले छाडिदिनुपर्छ र भन्नुपर्छ जे हुन्छ होस्। दोस्रो प्रयोग पनि गहिरो छ। बहन्छौं तर फेरि पनि हामी हौं। पौडिदैनौं र पनि त हामी नै हौं। हाम्रो हुनु पनि बाधा हो। दोस्रो प्रयोगमा हुनुलाई पनि मेटाइदिनुपर्छ। बुद्ध त यस्तो पनि गर्थे, जो आफू कहाँ ध्यान सिक्न आउँथे उनीहरूलाई 3 महिनाका लागि मसान घाटमा बस्न पठाउँथे। 3 महिनासम्म मसान घाटमा अनिवार्य बस्नु पर्थ्यो यदि ध्यान सिक्ने भए। जब कुनै लास जलाउन ल्याउँथे ऊ त्यस चितासँगै खडा भएर रहनु पर्थ्यो। दिनमा 8-10 मानिसहरू मर्थे। राति मसान घाट त शून्य हुन्थ्यो र ध्यान यो हुन्थ्यो कि जब लास जलाइरहेको हुन्थ्यो अनि त्यो ध्यानी किनारमा खडा भएर यो अनुभव गरिरहन्थ्यो कि म नै जलिरहेको छु, म नै जलिरहेको छु। यहाँ अरू कोही जलिरहेको छैन, म नै जलिरहेको छु। 3 महिनापछि त्यो मानिसको शरीरबाट बोध नष्ट भएर जान्थ्यो। 3 महिनामा म शरीर हुँ यो कल्पना पनि नाश भएर गइसक्थ्यो। म शरीर हुँ भन्ने भाव नै टुटेर गइसक्छ। 3 महिनाको निरन्तर
आफूलाई चितामा चढाएको अनुभव पाएर उसले महसुस गर्छ कि म अलग्गै छुट्टै हुँ भन्ने महसुस गर्छ। अब हामीले दोस्रो प्रयोग गर्नेछौँ। यो कुरा ख्याल राखौँ कि अनुभव फेरि ध्यानमा जुन हामीले अनुभव गरेका छौँ त्यसलाई काममा ल्याउन सकौँ। दोस्रो प्रयोग गर्नका लागि बसौँ। 5 देखि 7 मिनेटका लागि मृत्युको अनुभवमा उत्रौँ। आँखा बन्द हुन दिनुस्। परेलालाई ढिला सुस्त छाड्नुस् ताकि आँखा बन्द होस्। बिल्कुल ढिला छाड्नुस्। त्यसलाई हामीले समातेर नराखौँ, कक्रक्क नपारौँ, जबरजस्ती नगरौँ। त्यसलाई छाडी नै दिनुस् र आँखा मात्र बन्द होस्। अनि एकले अरू कसैको चिन्ता नगर्नुस् किनकि अरूको कुनै प्रयोजन नै छैन यहाँ। अनि बीचबीचमा कसले के गरिरहेछ भनेर हेर्नु पनि छैन। कसैको कसैलाई मतलब छैन। तपाईलाई के भइरहेछ त्यो प्रश्न हो। कसैलाई के भइरहेछ या कोही भइरहेको छैन, कसैको कुनै मतलबै हुँदैन। कसैले कसैलाई हेर्ने चिन्ता गर्नु हुँदैन, अन्यथा अरूलाई हेर्ने गर्दा आफूलाई हेर्नबाट चाहिँ वञ्चित हुनुपर्छ। आँखा बन्द गर्नका लागि म भन्दैछु कि तपाईँ अरूको चिन्ता नगर्नुस्, भित्र नै रहिरहनुस्, आँखा बन्द गर्नुस् अनि दोस्रो चित्रलाई हेर्नुस्। आँखाको सामुन्ने एउटा चिता जलिरहेछ। जोडसँग चितामा आगोको ज्वाला दन्किरहेको छ। चिताको चारैतिर अँध्यारोमा पनि अनुहार चिनिन सक्छ र चिनिरहेको छ। आफ्ना नाता गोता, कुल, कुटुम्ब, इष्ट मित्र, छर छिमेकी, श्रीमती, बच्चा, परिवार सबै एकत्रित भएका छन्। धेरै पटक मसान घाट त तपाईँ जानु भएकै होला, तर अरू कसैलाई जलाउन चाहिँ जानुभएको होला। आज तपाईँ आफैलाई जलाउन सबैसँग मसान घाट आइपुग्नु भएको छ। चिता जलिरहेको छ। चितामा आगोको ज्वाला झन्झन दन्किरहेको छ। चितालाई अझ राम्ररी नियालेर हेर्नुस् किनकि थोरै बेरमा नै त्यही चितामाथि तपाईँ पनि चढ्नु छ। अघि तपाईँ नदीमा बहनु भएको थियो नि, अब तपाईँ आगोमा जल्न, आगोमा खरानी भएर खस्न, धुवाँ भएर उड्न गइरहनु भएको छ। नदीले बहाउन सक्छ, आगोले तपाईलाई मिटाइदिन सक्छ। आँखाको पर्दाबाट राम्ररी हेर्नुस्। आगो बलिरहेको छ, चिता जलिरहेको छ। एकदम ठुलो आगोको राको मुस्लो आकाशतिर फैलिरहेको छ, तन्किरहेको छ। घेरा बाँधेर आफन्तहरू जम्मा भएका छन्। उनीहरूको अनुहार पनि देखिन्छ र तपाईँ देखिरहनु भएको छ। आगोको मुस्लोमा पनि उनीहरूको अनुहार स्पष्ट देखिन्छ। आगोको ज्वाला निहालेर हेर्नुस्। अहिले तपाईँ पनि त्यसैमा चढ्नु छ। यो अरू कसैको चिता होइन, यो तपाईको आफ्नै चिता हो। हेर्नुस्, चिता जलिरहेको छ। तपाईलाई पनि चितामा चढाइएको छ। रातो आगोको मुस्लो आकाशतर्फ उठेर दन्किरहेको छ। चिता ठिकठाक छ। तपाईका आफन्तजन, साथीभाइ, इष्टमित्रहरू तपाईको लास जुन छोपेर ल्याएको जुन कात्रो छ, त्यो कात्रोबाट तपाईलाई निकालिरहेका छन् र तपाईको शरीरलाई चितामाथि चढाउँदैछन्। ध्यानमा स्वयं आफैलाई चितामा चढाएको हेर्नुस्, देख्नुस्। यो के भइरहेको छ?
चढ्नुस् चितामा। हावाको गति तेज छ र आगोको ठुलो स्वरमा आगो भरभराइरहेको छ। चट चट पट पट गरेर दाउरो बलिरहेको छ। चितामा अरू कसैलाई चढाइएको छैन। तपाईं आफू मात्र चढ्नु भएको छ। तपाईं मात्र चितामा हुनुहुन्छ। त्यसलाई राम्ररी हेर्नुस्। तपाईं केवल तपाईं मात्र बलिरहनु भएको छ। दाउरो सँगसँगै अब चितामा भएको दाउरो पनि जलिरहेको छ। तपाईंको शरीर पनि सँगसँगै जलिरहेको छ। तपाईं मात्र केवल मात्र जलिरहनु भएको छ, बलिरहनु भएको छ। कुनै प्रेमीले सोध्दै हुनुहुन्थ्यो, चितामा त चढाएँ आफूलाई, तर म त फेरि किनारमा आफैलाई उभिरहेको देख्छु। निश्चय नै तपाईको भित्र केही छ। साँच्चै नै तपाई चितामा चढेपछि पनि किनारमा बसेर तपाईले आफैलाई हेरिरहेको हुन्छ। कल्पनाको चितामा होइन, साँच्चीको चितामा जब तपाई चढ्नुहुन्छ, म चढ्छु या कोही अर्को चढ्छ भने पक्कै पनि केही छ जो किनारमा बसेर हेरिरहेको हुन्छ। केही त पक्कै छ जो बाहिर बाहिर खडा भएर हेरिरहेको हुन्छ। शरीर त चितामा चढाइदिन सकिन्छ, तर भित्र केही वस्तु छ जुन त्यसलाई चितामा चढाउन नै सकिँदैन, जसलाई कुनै आगोले जलाउनै सक्दैन, जसको कुनै मृत्यु नै हुँदैन। ऊ त बाहिर निस्केर उभिएर हेरिरहेको हुन्छ। आफूलाई जलाएको यदि राम्ररी हेर्ने हो भने त हामी तपाई अर्कै मानिस भएको हुनुहुन्छ। पछि त्यही मानिस तपाई कहिल्यै हुन सक्नुहुन्न जुन चितामा चढ्नुभन्दा पहिले थियो। केही त तपाई डढेर नै जानुहुन्छ। केही त तपाईमा जलेर नष्ट नै हुन्छ। हेर्दै जानुस्। 5 देखि 7 मिनेटसम्म आफूलाई जलिरहेको हेरिरहनुस्। थोरै बेरमा नै सबै खरानी भइसक्छ, सबै खत्तम भइसक्छ, सबै ध्वस्त भइसक्छ, सबै नष्ट भइसक्छ। न चिता रहन्छ न त तपाई नै। थोरै बेरमा नै सबै खरानी हुन्छ, सबै मेटिन्छ। केही हावा धुवामा उडेर जान्छ, केही खरानी भएर नष्ट हुन्छ। 5 देखि 7 मिनेटसम्म आफूलाई जलिरहेको हेर्नुस्। सबै कुरा जलिरहेछ। भाग्ने मन पनि आउँछ होला। भाग्न सक्नुहुन्न। मरि नै सक्नुभयो, कसरी भाग्नुहुन्छ? चिताबाट उठेर आउने मन हुन्छ होला, तर तपाई उत्रन सक्नुहुन्न। को उत्रन सक्छ? को उत्रियो आजसम्म? थोरै बेरमा नै खरानी भइसक्छ। ती तपाईका आफन्त मित्रजन अब विदा भएर जान्छन्। मसान घाटबाट शान्त र सुनसान हुन पुग्छ त्यो मसान घाट। राम्रोसँग हेर्नुस्। चितामाथि चढ्नु भएको छ, जलिरहनु भएको छ। आगोको ज्वाला उठिरहेको छ, सबै जलिरहेको छ। तपाई सबै कोणबाट जलिरहनु भएको छ, डढिरहनु भएको छ। धुवाँ धुवाँ भएर उडिरहनु भएको छ, खरानी खरानी भएर खसिरहनु भएको छ। 5 देखि 7 मिनेटसम्म चुपचाप हेरिरहनुस्। अब म 5 देखि 7 मिनेटसम्म चुप्प बस्छु।
तपाईहरूले आफूलाई आगोमै छोडिदिनुस्। आगोले जोडसित समातेको छ तपाईलाई र तपाईँ जलिरहनु भएको छ। आफू जलिरहेको हेर्नुस्, थोरै बेरमा नै खरानीमा परिणत हुन्छ, धुवामा परिणत हुन्छ। मसान घाट शून्य हुन्छ, सबै जलेर खरानी हुन्छ। त्यो मात्र बाँकी रहन्छ जुन जल्न नसकेको हुन्छ। जुन बल्न सक्छ त्यो बाँकी रहँदैन। त्यसलाई त तपाईले पहिचान गर्नु छ, जुन जल्न सकेको छैन। जुन जलेर जान्छ त्यसलाई जल्न दिनुस्। हेर्नुस्, आगो लागिसकेको छ, चिताको ज्वाला तन्किरहेको छ। तपाईँ जलिरहनु भएको छ, जलिरहनु भएको छ, जलिरहनु भएको छ। ज्वाला झन्झन तन्किरहेको छ, शरीर जलिरहेको छ, धुवाँ धुवाँ भएर उडिरहेको छ, खरानी खरानी भएर खसिरहेको छ। यसरी आफूलाई खरानी भएको हेर्नु ठूलो अनुभव हो। तपाईँ जलेर धुवाँ र खरानी भई समाप्त भइरहनु भएको छ। चिताको आगोको ज्वालासँगै को होला? अब सबैजना टाढा उभिएका छन्। खरानीसँग अब को प्रेम गर्ला? खरानीका लागि अब को रोकिरहन्छ र? अब सबैजना फर्किन लागिरहेका छन्। मित्र, प्रियजन, बन्धु बान्धव, पति पत्नी, पुत्र पुत्री सबैजना अन्तिम नमस्कार गर्न आइसकेका छन्। उनीहरू जान आँटिसकेका छन्। उनीहरू पीठ फर्काउन थालिसकेका छन्। उनीहरूको अनुहार अब देखिन छाडिसक्यो। फर्किरहेका छन्। आखिर मसान घाटमा कति बेरसम्म उभिरहन्छन् र? उनीहरू फिर्ता जान लागिसकेका छन्। उनीहरूको गोडाको पदचाप मात्र सुनिन थाल्यो। उनीहरू गइसके। मसान घाट एक्लो भयो। चिता शून्य भयो। बिल्कुल मेटिनु थियो, मेटिसक्यो। अब मसान घाटमा कोही पनि देखिँदैन। आगोको ज्वाला पनि निभिसक्यो। खरानीको मात्र थुप्रो लाग्यो। मसान शून्य भयो। सबै मेटिए। थोरै बेरमा अंगार पनि निभ्न थाल्छ र खरानी बन्छ। हेर्दै जानुस्, आफू खरानी भई मेटिँदै गएको। आफूलाई यस संसारबाट मेटिएको अनुभव गर्नु धेरै गहिरो अनुभव हो। ध्यानको दोस्रो सिंढी यही हो। मसान घाट निर्जन भइसक्यो। अँध्यारो रात पनि छिरिसक्यो। खरानीको थुप्रो लागेको छ। आगोको ज्वालाको आवाज पनि बन्द भइसक्यो। अँगार पनि निभिसक्यो। केवल खरानीको थुप्रो मात्र बाँकी छ। हेर्नुस्, मसान घाटमा अब कोही पनि छैन। रात पनि परिसक्यो। केवल तपाईको खरानीको थुप्रो मात्र बाँकी छ। तपाई यस धरतीबाट मेटिसक्नुभयो। यसरी मेटिनुभयो। कुनै दिन तपाई यो धरतीमा हुनुहुन्थ्यो भन्ने पदचिन्ह समेत समाप्त भयो। सकियो, मेटियो। हावा आएर खरानीलाई पनि उडाएर लान्छ। त्यो खरानीलाई रेखदेख गरिदिने पनि अब कोही छैन। यही हौं हामी, यही थियौं हामी। खरानीको थुप्रोलाई राम्रोसँग पहिचान गर्नुस्। त्यही हो तपाईको अनुहार, जसलाई तपाईले धेरै पटक ऐनामा
हेर्ने गर्नुहुन्थ्यो। त्यही हो तपाईको शरीर जसले पटक पटक अनेक अनेक जीवन पाएको थियो, सम्हालेको थियो, जसलाई तपाईले मेरो मेरो भनेर छातीमा टाँसी राख्नु भएको थियो। त्यो खरानीको थुप्रोमा धेरै सच्चाईहरू, यथार्थहरू रहेको हुन्छ। त्यसलाई निकै राम्रोसँग अनुभव गर्नुस्। ध्यानको दोस्रो चरण यही हो। सबै मेटिसके, सुनसान छ, खरानीको थुप्रो मात्र छ। त्यसलाई निकै राम्ररी हेर्नुभयो। खरानीको थुप्रोलाई आफ्नो हुनुको आफ्नै आखिरी परिणतिलाई के राम्ररी हेर्नुभयो। स्वयंलाई मेटाएर सक्नु ध्यानको दोस्रो चरण हो। माटो माटोमै मिल्न गयो, यस्तो भाव आयो भने सबैजना मेटिए। गहिरो शान्ति प्राप्त हुन सक्छ। मनको भित्री कुनासम्म सन्नाटा, एकान्त छाउँछ। जब हामी नै मेटिएर गयौं भने कस्तो चिन्ता, कस्तो अशान्ति, कस्तो दुःख, कस्तो पीडा, यी सबै समाप्त भएर जान्छन्। शून्य मात्र भित्र बाँकी रह्यो। हामीलाई थाहा छैन कि त्यस खरानीको थुप्रोले कति ठूला सपना देखेको थियो होला। थाहा छैन के सोचेको थियो होला, के बनायो होला, के बिगार्यो होला। अब ती सबै माटो भइसके, कुनै चिन्ता छैन। यसरी जो मेटिन सक्छ उसैले प्रभुलाई पाउन सक्छ। जो मेटिन असमर्थ हुन्छ उसले ईश्वरलाई प्राप्त गर्नै सक्दैन। प्रभुको चरणमा यही समर्पित गर्नु छ। आफ्नै खरानी, आफ्नै मृत्यु, आफूलाई नै मेटाउनु, अनि मात्र उसको ढोका खुल्न सक्छ। रूप त मेटिसक्यो, अब अरूप मात्र बाँकी छ। आकार त मेटिसक्यो, अब निराकार मात्र बाँकी रहेको छ। देह त मेटिसक्यो, आत्मा मात्र बाँकी रहेको छ। अब बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। अब तेस्रो प्रयोग बुझ्नुहोस् र 5 देखि 7 मिनेटका लागि तेस्रो प्रयोग पनि गर्नुहोस्। पहिलो प्रयोग हो बहने अनुभव गर्नु, दोस्रो प्रयोग हो मर्ने अनुभव गर्नु, अब तेस्रो प्रयोग हो जस्ताको तस्तै स्वीकार गर्नु। तेस्रो प्रयोग सबभन्दा गहिरो प्रयोग हो। यसलाई राम्रोसँग बुझ्नु जरुरी हुन्छ। जस्ताको तस्तै भन्नाले चीजहरू जस्ता छन् त्यस्तै हुन्। हामीले त्यसको कुनै विरोध गर्दैनौं। पंक्षी आवाज निकाल्छ, निकालोस्। घाममा धेरै गर्मी छ, होस्। अनि हावा चल्छ, जाडो चिसो महसुस हुन्छ। जिन्दगी जस्तो छ त्यसैलाई हामीले स्वीकार्नेछौँ। न त हामी त्यसलाई बदल्न चाहन्छौँ, न त कुनै हेरफेर नै गर्न चाहन्छौँ। हाम्रो त्यसप्रति कुनै विरोध हुँदैन, हाम्रो कुनै अस्वीकृति हुँदैन। जस्ताको तस्तै भन्नाले चीजहरू जस्ता छन् त्यसैमा हामी राजी हुन्छौँ। जस्ताको तस्तै भन्नाले परिपूर्ण रूपले राजी हुनु हो। अब हामी कुनै चीजका लागि पूर्ण रूपबाट राजी हुन्छौँ भने चित्तको सबै अशान्ति हटेर जान्छ अनि चित्तका सबै रोगहरू नष्ट भएर जान्छन् अनि चित्तका सबै खाले तनाव पनि हराएर जान्छ। हाम्रा मनका तनाव र अशान्ति हामीले विरोध गर्दा उत्पन्न हुन्छन्। हामी चीज चाहन्छौं जस्तो छ त्यस्तै। अब एउटा
चरा आवाज निकाल्छ, एउटा अर्को चरा चिच्याउँछ अनि हामी चाहन्छौँ कि हामी ध्यान गरिरहेका छौँ पन्छीहरू चुप लागुन्। तर पन्छीलाई तपाईको ध्यानबारे के मतलब? हावा चल्छ, हामी चाहन्छौँ हावा नचलोस्, केही बेर रोकियोस्। सडकमा गाडीहरू आउँछन्, आवाज निकाल्छन्, हर्न बजाउँछन् अनि हामी चाहन्छौँ कि सबैले हामीलाई बाधा पुर्याइरहेछ। अनि तपाईँ कहिल्यै पनि ध्यानमा जानै सक्नुहुन्न। जिन्दगीले तपाईलाई कहिल्यै पर्खेर बस्नेवाला छैन। जिन्दगी चल्छ, चलि नै रहन्छ। फेरि कस्तो बाटो छ जुन मानिस जब ध्यानमा बस्छ उसको दुःखको कुरा यो हुन्छ कि कहिले बाटोमा हर्न बजाइदिन्छन्, कहिले सडकमा झै झगडा गरिदिन्छन् जसको कारण डिस्टर्ब भइदिन्छ। तर म तपाईहरुसँग के भन्न चाहन्छु भने जस्ताको तस्तै भन्ने कुरा बुझ्नुभयो भने त यस संसारमा डिस्टर्ब भन्ने कुनै कुरा नै छँदै छैन। जस्ताको तस्तै भन्नुको मतलब नै जे भइरहेको छ त्यसलाई हामीले स्वीकार गर्नु हो। डिस्टर्बको प्रश्न नै अनि जहाँ हुन्छ, डिस्टर्बको प्रश्न नै अनि कहाँ हुन्छ र? डिस्टर्ब त तब हुन्छ जब मनमा बाधा हुन्छ, जब हामी भन्छौं यस्तो नहोस् र यस्तो भइदिन्छ अनि हामीलाई दुःख लाग्छ। तर हामी भन्छौं जस्तो भइरहेछ भइरहोस्, हामी त्यसमै राजी छौं। हर्न बज्दछ भने म सुन्न राजी छु, बच्चा रुन्छ भने म सुन्न राजी छु, पन्छी चिच्याउँछ भने म सुन्न राजी छु। मेरो त्यसमा कुनै विरोध हुँदैन। म यस जीवनमा एउटा विरोधी सरह खडा हुँदिन। म यस जीवनलाई भित्र जस्तै गरी स्वीकार गर्छु। स्वीकृतिको भाव नै ध्यानको सबभन्दा गहिरो कुरा हो। अनि जुन व्यक्ति सबै कुरालाई स्वीकार गर्छ त्यो व्यक्ति सबै कुराबाट मुक्त हुन जान्छ। जबसम्म हामी विरोध गरिरहन्छौं तबसम्म हामीमा बन्धन रहिरहन्छ। जबसम्म हामी अड्किरहन्छौं त्यहाँसम्म हामीलाई गाह्रो पर्दछ। जबसम्म हामी यस्तो हुनुपर्छ, यस्तो हुनु हुँदैन भन्दै रहन्छौं तबसम्म हामीलाई गाह्रो पर्छ। तर हामी जब भन्दछौं जस्तो भइरहेको छ त्यस्तै होस्, हामीलाई स्वीकार छ, हामी राजी छौं, हामी पनि त्यसको हिस्सा हौं, तब अनि सब विरोध हराएर जान्छ। जस्ताको तस्तै स्वीकार गर्नु ध्यानको केन्द्रबिन्दु हो। जे छ म त्यसको त्यस्तै हुनुमा म पुरै राजी छु। म त्यसभन्दा अरूको न माग गर्छु न आकांक्षा गर्छु। पन्छी हो कराउँछ नै, पात हो हल्लिन्छ नै, आवाज आउँछ नै। म ती सबैलाई स्वीकार गर्छु। जस्ताको तस्तैको मतलब म सबै स्वीकार गर्छु, विरोध होइन। जब कुनै विरोध नै छैन भने अशान्ति कहाँबाट आउँछ? बाधा कहाँ छ? अनि कसैसँग कसरी अलग छ? जब कुनै विरोध हुँदैन, चित्त एकदम विलीन हुन्छ, त्यो मन एकदम शून्य हुन्छ। विरोधमा नै खडा भएर आउँछन् र मजबुत हुन्छन्। विरोधबाट नै अहंकार उत्पन्न हुन्छ। जति म भन्छु त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यति नै म मजबुत भएर आउँछु। म भन्छु जस्तो त्यस्तै सही, त्यस्तो नै सही, त्यस्तो नै सही भएपछि मको खडा हुनुपर्ने कारण नै कहाँ हुन्छ र? जीवन जस्तो छ यदि स्वीकृत छ भने त अहंकार बन्ने उपाय नै हुँदैन। अस्वीकारबाट नै अहंकार निर्मित हुन्छ, दरिलो हुन्छ, मजबुत हुन्छ। जब म भन्छु पति यस्तो नहोस्, जुन यस्तो नहोस्, हावा त्यस्तो नहोस्,
पंछी आवाज ननिकालोस्, सडकमा शून्यता छाओस्, अर्थात् म भनिरहेछु मेरै आज्ञाले सब चलुन् भन्छु। म नै सबैको माथि बसुँ, म नै मालिक बनौँ। तर जब म यो भनिरहेको हुन्छु, जो यसरी नै चलोस्, धन्यवाद। जुन जसरी चल्छ मलाई स्वीकार छ, जो जसरी चलोस् आभार छ, जो जस्तो छ कृतज्ञ छु। जुन जसरी चलेको छ सबै ठिक छ, अनि म आफूलाई थोपरी रहेको हुन्न, तब बिदा हुन्छु। तब मात्र म सबैसँग एक भएको हुन्छु। जस्ताको तस्तैको अर्थ हो सर्व स्वीकृत। जे जस्तो छ सर्व स्वीकार छ। यदि हामीले 5 देखि 7 मिनेट मात्र भए पनि सर्व स्वीकार गर्न सक्यौं भने आश्चर्य त हुन्छौं, तर मनको कस्तो शान्तिको संसारमा पुग्छौं। सबै कुराप्रति राजी हुनको कारण सबै प्रति प्रेम बहन सुरु हुन थाल्दछ। तेस्रो प्रयोगको गहिरो कुरा के हो भने सबका सब प्रति एक हुन जानु हो। पंछीको आवाज त्यो आवाज पंछीको नै होइन, मेरै आवाज हुन आउँछ। अनि हावा बहिरहेको छ, त्यसको झोकाले पात हल्लिरहेको छ, त्यो हावा रहँदैन, त्यो म नै हुनेछु। अनि पात हल्लिरहेको छ, सूर्यको किरण चम्किरहेको छ, हावामा नाचिरहेको छ, त्यो पात रहँदैन, त्यो म नै हुनेछु। जे छ त्यसैसँग म एक हुन पुग्छु। कसरी एक हुन सक्छु? स्वीकारबाट। यदि हामीले सबैलाई स्वीकार्यौं भने त हाम्रो भेद तल झरिहाल्छ। अद्वैतलाई त्यही पाउन सक्छौं, अभेदलाई त्यही उपलब्ध गर्न सक्छौं, जुन सर्व स्वीकारबाट उपलब्ध हुन सक्छ। जसको हामी विरोध गर्छौं त्यसबाट हामी टुट्छौं। जसमा हाम्रो विरोध हुँदैन त्यसमा हामी जोडिन पुग्छौं। जसलाई हामी इन्कार गर्छौं उसको र हामी बीच सीमा खिचिन पुग्छ। यदि हामीले सबै प्रति आफ्नो बीचमा कुनै सीमा र अन्य कुनै भेद वा कुनै विरोध राखेनौं भने ती सबै प्रति र हामी बीच न कुनै रेखा हुन्छ, न कुनै भेद हुन्छ, न कुनै विरोध नै हुन्छ। हामीले नै खिचेको विरोध हो, हामीले खिचेको रेखा हुन्छ। त्यस रेखालाई हामी कहिल्यै मेट्न सक्छौं र त्यस रेखालाई हामी अहिले नै मेट्न सक्छौं। ध्यानको तेस्रो चरण वा प्रयोगमा त्यस रेखालाई बिल्कुल मेटिदिनुपर्छ। अनि हामीले यस्तो अनुभव गर्नु छैन कि म यहाँ छु अनि पंछी त्यहाँ कराइरहेछ, या अरू जुन आवाज पंछीबाट आइरहेछ त्यो यहाँ पनि सुनिरहेको छु, अनि विरोध कहाँ? कसको विरोध? म नै आवाज निकालिरहेछु, म नै सुनिरहेछु। सर्व स्वीकारबाट त्यस्तो महसुस हुन थाल्छ। मोटर गाडीको सिट्ठीको आवाज त्यो हाम्रो भित्रबाटै आएको महसुस हुन थाल्छ। यस्तो लाग्छ हामी फैलिएर निकै ठुलो भएका छौं, सारा जगतलाई नै घेरिएर बसेका छौं, अनि सबै भित्र छन्। चीजहरू हामीले सबैलाई स्वीकार गर्छौं, उनीहरूप्रति हाम्रो कुनै विरोध छैन। एउटा साधुको सामु एउटा मानिस गएको थियो। त्यस साधुसँग त्यो मानिसले भन्यो, तपाईं त धेरै शान्त हुनुहुन्छ, म चाहिँ धेरै अशान्त छु, त्यसैले कृपया मलाई शान्ति हुने बाटो देखाइदिनुहोस्। त्यस साधुले भन्यो, बाटोको किन जरुरत पर्यो? म शान्त छु, तिमी अशान्त छौ। म आफ्नो शान्तिमा राजी छु,
तिमी आफ्नो अशान्तिमै राजी हौ। त्यस मानिसले भन्यो, म कसरी अशान्तिमा राजी हुन सक्छु? म अशान्त छु, मलाई अशान्ति मेटाउनु छ। त्यस साधुले भन्यो, जबसम्म मेटाउनु छ भन्छौ तबसम्म तिमी शान्त हुन सक्दैनौ। आफ्नै अशान्तिमा नै राजी हौ र अनि हेर तिम्रो अशान्ति बाँकी रहला कि रहँदैन। यदि कुनै आफ्नो अशान्तिमा नै राजी भयो भने अनि त्यो अशान्ति कहाँ हुन्छ? अशान्ति त विरोधमा थियो। अशान्ति त यस्तोमा थियो कि यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ भन्नेमा थियो। अशान्ति हुनु हुँदैन, मलाई शान्ति चाहिन्छ भन्नेमा थियो। त्यस मानिसले भन्यो, तपाईले ठिक भन्नुभयो, तर मलाई शान्त हुनु छ। फेरि साधुले भन्यो, फेरि त्यसो भए तिमी हुन सक्दैनौ। म त कहिल्यै पनि तिमीसँग तिमी त धेरै अशान्त छौ, म शान्त छु, मलाई शान्ति चाहियो भनेर सोध्न त कहिल्यै आएन नि। म कसैसँग सोध्न गएको छैन। म जस्तो थिएँ त्यस्तै रहन राजी भएको फल हो। शान्त कोही पनि रहन सक्दैन। जे छ त्यसैमा राजी हुनुहोस्। शान्ति छाया सरह आफै पछि लागेर आइदिन्छ। त्यस मानिसले भन्यो, अझ पनि मेरो दिमागले बुझेन। त्यस साधुले उसको हात समातेर घरतिर ल्यायो। त्यहाँ आकाश छुने अग्लो ठुलो रुख थियो। माथिबाट चन्द्रमाको प्रकाश देखिन्थ्यो। माथि आकाश छुने गरी उठेको रुख सँगै नजिकै एउटा सानो बिरुवा पनि थियो। त्यस फकीरले भन्यो, साधुले भन्यो, देख्यौ त्यो आकाश छुने रुखलाई? त्यस मानिसले भन्यो, देखे, निकै ठुलो रहेछ, आकाश छुन खोज्छ। अनि फेरि साधुले भन्यो, अनि त्यो सानो बिरुवालाई पनि देख्यौ? उसले भन्यो, देखे, बिचरा साह्रै सानो रहेछ। अनि त्यस फकीरले भन्यो, म 20 वर्ष अघिदेखि यहीँ छु, तर त्यस सानो बिरुवाले त्यो ठुलो आकाश छुने रुखलाई म सानो छु, तिमी त ठुला छौ, कसरी ठुलो हुने भनेर सोधेको देखेको छैन। मैले यी दुईको बारेमा चर्चा सुनेकै छैन। सानो आफ्नो छोटोपनमा नै राजी छ, त्यसैले ऊ कहिल्यै सानो देखिएको छैन। सानो त तब मात्र लाग्छ जब आफ्नो सानोपनमा राजी भएको हुँदैन र ठुलो हुने कामना गरिन्छ। ठुलो आफ्नो ठुलोपनमा नै राजी छ, किनकि आफ्नो ठुलोपनको कुनै प्रश्न नै छैन। कसैले उसँग तुलना नै गरेका छैनन्। त्यो फकीरले भन्न थाल्यो, अर्थात् त्यो साधुले भन्न थाल्यो, त्यो सानोमा राजी छ, त्यो ठुलोमा राजी छ। दुवै बडो मज्जामा रमेका छन्। सानो सानो छ, ठुलो ठुलो छ। कुनै झन्झट नै छैन, कुनै झगडा नै छैन, कुनै तुलना नै छैन, कुनै अशान्ति नै छैन। त्यस मानिसले भन्यो, फेरि अझ पनि मैले केही बुझ्न सकिनँ। अनि त्यस साधुले भन्यो, तिमी आफ्नो नबुझ्नेपनमा नै राजी हौ। अब तिमी सम्झिने बुझ्ने कोसिस पनि नगर। जाऊ र ठान कि मेरो दिमागमा केही घुसेन भन्दै त्यसैमा राजी हो। जस्ताको तस्तैको मतलब हो। अज्ञानताका लागि पनि, शान्तिका लागि पनि, जे पनि भित्र र बाहिर छ सबै कुराको लागि राजी हुनु हो। 5 देखि 7 मिनेटका लागि अविरोधको प्रयोग गर्नुहोस्। स्वीकारको भावमा डुब्नुहोस्। यो पनि स्वीकार छ, त्यो पनि स्वीकार छ। अविरोधको भावमा लीन हुनुहोस्। श्वास श्वासमा रौं रौंमा स्वीकारको भावना गर्नुहोस्। अनि 5 मिनेटमै थाहा पाउनुहुनेछ यस्तो आनन्दको स्रोत खुलेको छ जसलाई हामीले कहिल्यै चिनेका छैनौँ। कहिल्यै हामीले
चिनेकै थिएन। यस्तो ढोका खुलेको छ जुन सधैँका लागि बन्द थियो, अनि यस्तो शान्ति बहन थाल्यो चारैतिर जसलाई हामीले कहिल्यै जानेकै थिएन। तेस्रो यो प्रयोग 5 देखि 7 मिनेटका लागि गर्नुहोस् र चौथो प्रयोगको ध्यान हुनेछ। यी 3 को जम्माले ध्यान निस्कन्छ। जस्ताको तस्तैको तेस्रो प्रयोग गरौँ। आँखा बन्द गरौँ, शरीर ढिला छोडौँ। शरीरलाई ढिला छाड्दै आँखालाई बन्द हुन दिनुहोस्। शरीर कक्रक्क नहोस्, शरीर स्वतन्त्र होस्। शरीरलाई खुकुलो हुनुको मतलब नै हामी चारैतिरबाट एक भयौं, अलग छैनौं। अब जहाँ जे भइरहेछ चुपचाप स्वीकार्नुहोस्, चुपचाप अनुभव गर्नुहोस्, बुझ्नुहोस्, विरोध नगर्नुहोस्। मोटर गाडीले आवाज निकाल्दैछ, चरा चुरुङ्गी कराउँदैछ। सबैलाई स्वीकार गर्नुहोस्। जे भइरहेको छ भइरहेको छ, हामी त्यसमा राजी छौं। तिनीहरूलाई भित्र मनमा घुम्न जान दिनुस्। हामी राजी छौं। जे भइरहेछ त्यसको विरोध गर्दैनौं। जे सुकै होस्, हामी राजी छौं। बाहिर मात्र होइन, भित्र पनि राजी छौं। यदि खुट्टा झमझमायो भने पनि हामी राजी छौं। हाम्रो विरोध छैन। बाहिर भित्र सबैतिर हामी राजी छौं। 5 देखि 7 मिनेटसम्म जस्ताको तस्तैमा आफूलाई छाडौं। मुखमा घाम परिरहेको छ, पसिना आउन थाल्यो, त्यसमा पनि हामी राजी छौं। मुखमा लाइटको प्रकाश पर्यो, तातो अनुभव भयो, त्यसमा पनि हामी राजी छौं। ठीक छ, पसिना बग्न थाल्यो। जब हामी जे भए पनि गर्मी होस् तापनि राजी भएकाले शीतल भएको महसुस हुन थाल्छ। सडकमा आउने आवाज पनि हामीलाई रमाइलो अनुभव हुन थाल्छ जब हामी राजी हुन्छौं। अनि त्यसैमा प्रेमको द्वारबाट परमात्माको आगमन हुन्छ। जब हामी राजी हुन्छौं तब प्रेम हुन्छ। जब प्रेम हुन्छ अनि परमात्मा आउँदछन्। अब म 5 देखि 7 मिनेट बस्छु। म तपाईं राजी हुनुहोस्, सबैलाई समग्र रूपमा स्वीकार गर्नुहोस् अनि हेर्नुहोस् मन कति शान्त हुन्छ, जुन कहिल्यै पनि भएको थिएन। मनभित्र शान्तिको झरना फुटेको छ, जुन कहिल्यै फुटेको थिएन होला। एउटा प्रकाश भित्र छाउँछ, एउटा आलोक, शीतल, एउटा ठण्डा चिसो प्रकाशको छाया फैलिन थाल्छ। हेर्नुहोस् र चुपचाप महसुस गरिरहनुहोस्। जे छ त्यसैमा राजी हुनुहोस्। चरा कराओस्, हावा लागोस्, घाम चर्कोस्, जे छ हामी त्यसैमा राजी छौं। त्यसमा मेरो कुनै विरोध हुँदैन। म यस ठूलो संसारको एउटा भाग मात्र हुँ, एउटा थोपा मात्र हुँ, एउटा बिन्दु मात्र हुँ। यस हावाको पनि एउटा हिस्सा हुँ। हिस्साले कसरी विरोध गर्न सक्छ? हाम्रो कुनै विरोध हुँदैन। म राजी छु, बिल्कुल राजी छु। छोडिदिनुहोस् त्यसै स्वीकृतिमा आफूलाई। जे भइरहेको छ ठिक छ, शुभ छ, सुन्दर छ, त्यसमा म राजी छु। विरोध छैन मेरो। म राम्ररी हेरिरहेको छु। तपाईं अझ राम्ररी
हेरिरहनुहोस्, मन कति शान्त चुप भएर गइरहेको छ। हेरिरहनुहोस्, मनभित्र कस्तो नयाँ उज्यालो दौडिरहेको छ। हेरिरहनुहोस्, मनभित्र कस्तो शान्ति भरिँदै रहेको छ। सडकको आवाज कस्तो प्रीतिकर लाग्दैछ। पन्छीहरूको आवाज, हावाको आवाज, मनुष्यको आवाज, रुखपात हल्लिएका सबै स्वीकार छ। जीवन जस्तो छ स्वीकृत छ। स्वीकार्नुहोस्, समग्र रूपमा स्वीकार गर्नुहोस्। जे छ स्वीकार गर्नुहोस्। अनि जे जस्तो छ त्यसलाई स्वीकार गर्दा हामी सम्पूर्ण कुराको एक हिस्सा मात्र हुनेछौँ। सूर्य बेग्लै, पन्छी बेग्लै, वृक्ष बेग्लै, पृथ्वी बेग्लै, आकाश अलग्गै हुनै सक्दैन। सबै जोडिए, सबै एक भए। म सबैसँग एक भइदिएँ। छाडिदिनुहोस्, सबैलाई स्वीकार गर्नुहोस्। फेरि गर्मी अलग होइन, वृक्षको हलचल अलग होइन, पन्छीको आवाज बेग्लै होइन, सब एक हुन्। यो जुन विराटको सागर छ ती सबैमा लीन हुनुहोस्, एक हुनुहोस्। एकाकार, केवल एकाकार, मात्र एकाकार। राम्रोसँग अनुभव गर्नुहोस्। जस्ताको तस्तै तथातालाई त्यस स्वीकृतिमा, त्यही राजीमा यो ध्यानको तेस्रो चरण हो। ठिकसँग पहिचान गर्नुहोस् के अर्थ हो स्वीकार गर्नु भनेको। स्वीकारलाई हेर्नुहोस्, भित्र कतै कुनै विरोध त छैन। हेर्नुहोस्, भित्र कतै कुनै चीजलाई इन्कार गर्ने भाव त छैन। हेर्नुहोस्, कतै कुनै चीजको कारण भित्रको अहमले बाधा त दिइरहेको छैन। अनुभव गर्नुहोस्, सबै चीजको स्वीकार भइरहेको छ वा छैन। अस्वीकार त छँदै छैन। जस्ताको तस्तै हेर्न सक्नु नै ध्यानको आत्मा हो, प्राण हो। स्वीकार गर्नाले नै शान्तिको द्वार खुल्दछ। जगतको कुनै विरोध हुँदैन, किनकि हामी जगतका नै एक हिस्सा हौं। विरोध कसरी, दुश्मनी कसरी, शत्रुता कसरी? अनि मात्र प्राणको बाहिरको प्राणसँग मिलन हुन सक्छ। भाव उठ्छ, विचार चल्छ। स्वीकार्नुहोस्, श्वास श्वासबाट एउटै निवेदन छ, सबैलाई स्वीकार्नुहोस्। रौँ रौँबाट एउटा प्रार्थना छ, एउटै पुकार छ, सबैलाई स्वीकार्नुहोस्। मनको गहिरो कुना कुनामा शून्य हुँदै गइरहेको छ। सीमा तल झर्दैछ अनि सबै एक भएको हेरौँ। भित्र कतै विरोध त छैन, अस्वीकृति त छैन। यदि छ भने त्यसलाई विदा गरिदिउँ। हामी समग्रका लागि पूर्ण राजी छौँ। श्वास श्वास सबै शान्त भयो। हेर्नुहोस्, भित्र एकदम सन्नाटा छाएको छ। अब बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। गहिरो श्वास लिनुहोस्। फेरि ध्यानको प्रयोग बारे बुझ्नुहोस्। फेरि हामी अन्तिम ध्यानको प्रयोग गर्नेछौँ। यी 3 प्रयोग बुझ्नका लागि प्रयोग गर्यौं। यी 3 चरण जुन ध्यानका पहिलो प्रयोग हो बहने, हामीले यसका लागि गर्यौं प्रयोग ताकि सायद शब्दमा बुझ्नु भन्दा अनुभवबाट राम्ररी बुझ्न सकिन्छ। त्यसैले कल्पना गर्यौं पौडने र बहने दुवै विरोधको बारेमा बुझ्नु भयो होला। पौडनु एक अहंकार हो भने बहनु समर्पण हो। दोस्रो प्रयोग हामीले गर्यौं मेटिएर जानु, समाप्त भएर जानु। यदि कसैले थोपा थोपाबाट भएर पनि रहन चाह्यो भने
त फेरि उसले सागरलाई बुझ्न सक्दैन। थोपा र सागरलाई बुझ्न चाहने हो भने त मेटिएर जानै पर्छ। तर थोपा सागरमा खोजेर भेटिन्न, सागर नै हुन्छ त्यहाँ त। सानोबाट नै विराट स्वरूप हुन्छ। साँच्चै नै सानो भनेको हामी हौं। यदि ठुलोलाई बुझ्ने हो भने त हामी मेटिनु नै पर्छ। सानो भएर मेटिएर पछि मात्र ठुलो हुन सकिन्छ। क्षुद्र हामी हौं, सीमामा बाँधिएका हामी हौं। सीमा टुट्न सक्यो भने मात्र हामी असीम हुन सक्छौं। तर हामी सबै आफूलाई बचाउन लागिरहेका छौं। ध्यानको दोस्रो कडी हो आफूलाई बचाउने होइन, मेटाउनु वा समाप्त भएर जानु हो। निश्चित नै जो मेटिन सक्छ त्यही मेटिन्छ, जो मेटिन सक्दैन त्यो मेटिँदैन। हामी भित्र दुई नै छन्, जो मेटिन सक्छ र जो मेटिन सक्दैन। जो मेटिन सक्छ त्यो मेटिन्छ नै, अनि जो मेटिँदैन त्यो पनि। हामीले चाहोस् वा नचाहोस् मेटिने मेटिन्छ नै, अनि जो मेटिँदैन हामीले चाहेर पनि मेटिँदैन त्यो रहिरहन्छ। अनि हामीले दोस्रो प्रयोग गर्यौं, चितामा चढ्ने, डढ्ने, बल्ने, खरानी हुने, धुवाँ भएर सकिने। ध्यानका लागि धेरै जरुरी कुरा हो, किनकि हामी मेटिनुपर्छ, मर्नुपर्छ। ध्यान स्वेच्छाले ल्याएको मृत्युको नाम हो। तेस्रो प्रयोग हामीले गर्यौं, तथाता, जस्ताको तस्तै रहने प्रयोग। यसको अर्थ हो चिज जस्तो छ सब त्यसैलाई स्वीकार गर्नु। यदि कसैले स्वीकार गर्छ भने फेरि अशान्त त हुनै सक्दैन। अशान्ति त अस्वीकारबाट आउँछ, तनाव आउँछ अस्वीकारबाट। हाम्रो जीवनमा सब चिन्ता र परेशानी अस्वीकारबाट नै आउँछ। एउटा गोरु गाडा जान्छ, त्यसमा एउटा चढ्या पनि बसेको छ, साथमा तपाईँ पनि बसेको हुनुहुन्छ। त्यतिखेर गोरु गाडा लड्यो भने ध्यान दिनुस् कि तपाईलाई चोट लाग्छ तर जड्यालाई लाग्दैन। तर बडा गजबको कुरा यो छ कि चोट जड्यालाई लाग्नु पर्ने, तर उसलाई लाग्दैन, तर तपाईलाई लाग्छ। उसले जाँड खाएको थियो, तपाईले खानु भएको थिएन। तर गाडी पल्टिँदा ऊ बच्यो, तपाईलाई चोट लाग्यो। त्यसको कारण के हो भने जड्या सबै कुरा स्वीकार गर्छ जड्याले, किनकि उसलाई होसै हुँदैन विरोध गर्ने। ऊ पुरै लड्छ, खस्छ। लड्दा पनि आफूलाई बचाउने भाव नै आउँदैन। जो होसमा छ उसले बचाउँछ। गाडी जब पल्टिन्छ अनि शरीर पल्टिन्छ र बचाउने चेष्टा गर्न थाल्छ, हड्डीहरू खुम्चिन थाल्छन्, आफूलाई सहज पार्न थाल्छ। तन्किएका हड्डीहरू फेरि चोट लाग्न पुग्छ र भाँचिन पुग्छ। जड्याहा दैनिक सडकमा लड्छ तर उसलाई चोट लाग्दैन। तर तपाईँ लड्नुहुन्न भने त मुस्किल पर्छ। तर तपाईँ लड्नुहुन्छ भने त मुस्किल पर्छ। बच्चाहरू दैनिक लड्छन् र पनि चोट लाग्दैन। यदि हामी लड्यौं भने त हाड भाँचिन थाल्छ। बच्चाहरू जस्तो लड्न पनि राजी भए त फेरि चोट लाग्न मुस्किल पर्छ। त्यसका लागि राजी भएका कारण विरोध बन्द हुन्छ। जिन्दगीलाई स्वीकारको भावबाट जसले लिन्छ उसलाई चोट लाग्दैन, र जो जिन्दगीलाई विरोध गर्छ उसलाई जिन्दगीले ठुलो चोट पुर्याउँछ, धेरै ठुलो घाउ बनाउँछ, धेरै ठुलो अल्सर पारिदिन्छ। जिन्दगीलाई जसले परिपूर्ण स्वीकार गर्छ, जस्तो जिन्दगीमा आउँछ त्यसमा उसले पुरै ढोका खोलेर राजी हुन्छ, उसलाई जिन्दगीले कहिल्यै चोट पुर्याउन पाउँदैन। त्यसैले तेस्रो प्रयोग हो स्वीकारको, किनकि परमात्मालाई बुझ्न त यदि जीवनलाई पूरै रूपमा स्वीकार गरेर नै बुझ्न सकिन्छ। जसलाई हामी अस्वीकार गर्छौं
उसँग त हाम्रो शत्रुता हुन्छ। जसको हामी विरोध गर्छौं उसका लागि हाम्रो ढोका बन्द हुन्छ। अस्वीकारबाट हाम्रो चित्त बन्द हुन जान्छ अनि फेरि त्यो खुल्दैन। तर जब हामी स्वीकार गर्छौं अनि सबै खुल्दछ। त्यो खुला मनबाटै अवतरण हुन्छ। त्यही नै ढोका बन्दछ। त्यसैले तेस्रो चरण हो सर्व स्वीकृति। बहने भाव, मेटिन जाने भाव, सर्व स्वीकृतिको भाव, यी तीनवटा ध्यानका चरणहरू हुन्। यी तीनवटालाई हामीले अलग अलग रूपमा हेर्यौं र बुझ्यौं। अब हामीले यी तीनवटा भावनाहरूलाई एकत्रित गरेर प्रयोगमा बहने, मेटिने र स्वीकारको गहिरो परिणाम हुन्छ। शरीर लड्न सक्छ, झुक्न सक्छ, फेरि त्यसलाई सम्हालेर बस्नुभयो भने त त्यही रोकिनुहुन्छ। त्यसैले शरीरलाई सम्हाल्नु हुँदैन। छाड्छ भने लड्छ भने लडोस्, चोट लाग्छ भनेर डराउनु हुँदैन। चोट कहिल्यै पनि लाग्दैन। जब शरीर आफै लड्छ भने चोट कहिल्यै लाग्दैन। चोटको कुनै सवाल नै गर्नु पर्दैन। त्यसलाई सम्हालेर बस्नुभयो भने त विरोध सुरु भइहाल्छ। फेरि त्यसको स्वीकृति नै हुँदैन। आँखाबाट आँसु बहन सक्ला, मन एकदम हल्का हुन्छ, आँसु झरे झरोस्। त्यसलाई पनि रोक्यो भने मनमा असजिलो पर्दछ। कसैलाई रुन आउँछ भने त्यसलाई पनि रोक्ने जरुरत हुँदैन। त्यस 15 मिनेटका लागि जो जे हुन्छ हामीले त्यसमा कुनै बाधा गर्नु हुँदैन। अरू नै केही निक्लेर आउँछ भने पनि केही छैन, राम्रै हुन्छ। भित्र धेरै शान्ति र हल्कापन महसुस हुन्छ। त्यसकारण अब तपाईले सर्वको स्वीकारको भावपूर्ण डुबेर हरेक चीजलाई स्वीकार गर्दै बहनु छ, मेटिनु छ र सर्वको स्वीकार गर्दै अघि बढ्नु छ। भित्र एक परम शान्ति, परम आनन्द, परम निर्भर महसुस हुन गइरहेको छ। सबै जनाले मेरुदण्डलाई सिधा राख्नुहोस्, शरीरलाई सिधा राख्नुहोस्, शिरलाई सिधा राख्नुहोस्, शरीरलाई कक्रक्क नगर्नुहोस्, शरीरलाई शिथिल छोड्दिनुहोस्। आँखाको गेडालाई छानातर्फ, आँखी भुइँतर्फ उठाउनुहोस्, हलुका। दुवै आँखाको नानीलाई एक ठाउँमा जोड्नुहोस् र आज्ञा चक्र जहाँ तिलक लगाइन्छ त्यहाँ केन्द्रित रहनुहोस्।